म फाक्सावा राजन मेकी बाह्र जनामा एघारवटा मुनिकी म कान्छी छोरी अनि बाउ आमा बाउ मेरो सुविधा हुनुहुन्थ्यो फाक्सावारामा आठ वर्षमा बिहा गरेको मेरो हुनुहुन्थ्यो बुढी सासु हुनुहुन्थ्यो सासु हुनुहुन्थ्यो नन्दा आमा जो चारजना थिए ठुलो बुवा ठुलेमाहरू दुइटी थिए अनि त्यस्तै थियो बुढी हजुरआमा नि हुनुहुन्थ्यो अनि सात वर्ष बिहा गरेँ मेरो भक्त सुविधा हुनुहुन्थ्यो नयाँ मुलुकको जागिरी हुनुहुन्थ्यो काठमाडौँ बस्नुहुन्थ्यो साठीजना परिवार थियो हाम्रो हाम्रो घरमा त्यो घर बोल्थ्यो भुइँ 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 गरेर मान्छे बेला हुँदा त्यस्तो अनि ठुलो परिवार थियो मेरो छ सातवटा घोडा थियो मेरो बाउ बाबामा हामी सबै घोडा चढेर हिँड्थ्यौँ अनि पोखरीमा यस्तो काम गऱ्यो थम्ला गरियो बुहारी भइयो अनि त्यहाँदेखि अठार वर्ष हुँदा दिदी जन्मी बिस वर्ष हुँदा बुहारी छुट्टिनु हो अनि आफ्नो आफ्नो गरियो बस्यो अनि घर बनाएँ मैले त्यहाँबाट तेह्र बुहारी आर्की श्रीमती लिएर हिँड्नु हो म पोखरीमै बसेँ फेरि पछि नै अनि मेरो छोराछोरी सातवटा जेठो भैर जेठो भैरव दिदी जेठी ना इन्दिरा माइली नानु माइलो छोरो ज्ञानेन्द्र अनि कोपिला छोरी महेन्द्र त्यहाँ दिपु यिनै हुन् अब दुःख सुख हिँड्दै आइने कामकबाट उता हिँड्दै हिँड्दै आयो गाडी चल्दैन थियो कहिले गाडामा हिँड्नु कहिले घोडामा हिँड्नु कहिले हिँड्दै खुट्टैले आयो त्यस्तै Hands up, clap.